जब शब्दले अनन्त गहिराई बोक्छ, संगीतले मनको अन्तर आत्मा छुन्छ, स्वरले असीम आनन्द दिन्छ, तब जन्मन्छ एउटा कालझै गीत जुन पुस्ता पुस्तासम्म पनि प्रिय बनिरहन्छ। र आजको यस श्रृङ्खलामा हामी माझमा यस्तै धेरै नै पुरानो कालझै गीतहरू दिन सक्षम बनेकै अति आदरणीय नेपाली सङ्गीतिक जगतका प्रथम नारी सङ्गीत संयोजिका यानि कि फर्स्ट फिमेल म्युजिक डिरेक्टर अफ नेपाली फिल्म इन्डस्ट्री अति आदरणीय सुश्री शान्ति ठटाल हामी माझमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग हामी केही कुराकानी गरौँ, उहाँको यस साङ्गीतिक यात्राबारे जानौँ, उहाँले के कस्तो अनुभवहरू बटुल्नु भएको छ हामी उहाँबाट जान्ने नै छौँ। गुरुमा स्वागत छ। धन्यवाद। मेरो बालाखापनको कुरा गर्दाखेरि म दार्जिलिङको चोक बजारमा जन्मिएकी र त्यहाँको गीताङ्गे डाँडाको विषयमा पनि थाहा छ तपाईँहरूलाई, जहाँबाट एकदम भाषणहरू हुन्छ नि, त्यो बिल्डिङमा म जन्मिएको हो। र बालाखामा सानोमा म कस्तो थिएँ भने, हाम्रो त अब बाबुआमाको थुप्रो छोराछोरीहरू, थुप्रै छोराछोरीमा म चाहिँ अलिकति कस्तो थिएँ भन्दा सानोमा दुब्लो खालको, अलिक रोगी क्या त्यस्तो थिएँ हो। अनि अब गायन भन्ने कुरो त मेरो त्यति बेला त सुरु भएकै थिएन, सानोमा हो, के रोगहरूले भेटिरहेको हुन्थ्यो हो। तर ती निकै पछाडिदेखि चाहिँ 14-15 वर्षदेखि चाहिँ मैले बिस्तारो गीत गाउनु थालेँ। अब त्यो गीतको भ्यालु थाहा छैन, महत्त्व बुझेकै छुइनँ। अब त्यति बेलाको दार्जिलिङ कस्तो होला हो, मैले गाउन सुरु गरेको चाहिँ निकै पछाडिदेखि हो, तर गीत चाहिँ गाउँथेँ म। कसरी गीत गाउँथेँ भन्दा, त्यो रेडियोतिरबाट सुनेको हिन्दी गीतहरू, लताको गीतहरू, नुरजहाँ भयो, अरूको गीतहरू म गाउने गर्थेँ हो। त्यतिकै मलाई त्यो गीतहरू उनीहरूको मैले दुरुस्तै गाउने एउटा मलाई बानी भएको थियो हो। त्यसरी गाउँदा गाउँदै मलाई गायनमा मेरो मतलब चाह बढेर गयो हो, इच्छा बढेर गयो। र पछाडि अब घरमै गीत मात्रै गाइरहने, कसैले सुनेको पनि थिएन बाहिर। एक दिन सडेनली एउटा सरस्वती पूजामा मैले गीत गाएँ है, मलाई गाउन लाग्यो, नानीले त राम्रो गाउँछ त भन्दा लु त भनेर माइकमा फर्स्ट टाइम गीत गाउँदाखेरि नि म आफैलाई अचम्म लागेको, आफ्नो स्वर माइकबाट बाहिर गुन्जिँदाखेरि हो, हिन्दी फिल्मको गीत गाएँ। त्यो पछाडि मलाई त्यो सुन्नेहरूले, कला मन्दिरका एकजना सङ्गीतकारहरूले पनि त्यति बेला सुने त्यहाँ कि, र उनीहरूले मलाई कला मन्दिर लगे। कला मन्दिरमा मैले नाटकमा गीत गाउनु पर्यो हो, है, मैले नाटकमा गीत गाएँ, त्यहीँबाटै मेरो साङ्गीतिक यात्रा सुरु भयो। आज पनि म कम्पोज गर्दैछु। सङ्गीत मैले सुरु गरेको तपाईँको 54 सालदेखि अलिअलि गाउन थालेको, 55 मैले नाटकमा गीत गाएँ हो, त्यहाँबाट चाहिँ मेरो रेकर्ड पनि हुँदै गयो हो, र त्यहाँदेखिको 54 आजसम्म अहिलेसम्म पनि गाउँदैछु अलिअलि हो, कम्पोजिसन पनि हुँदैछ। समको मोहनी लागे रहो कि होश मेरो एले यहाँ छैना, उड़ी जाऊं भाने म पंछी होइना, बसनु एले मन छैना। गुरुमा अब भने हामी हजुरबाट जान्ने छौं कि है, उहिलेको जुन गोल्डन एरा थियो है सङ्गीतको, जुन परिवेश थियो, र अहिलेको मोडर्न सङ्गीतिक परिवेशलाई कसरी हेर्नुहुन्छ या यसमा के भिन्नता पाउनुहुन्छ? निकै नै भिन्नता छ। राम्ररी हेर्यो भने नि, दार्जिलिङमा अब त्यति बेला दार्जिलिङमा मानिसहरू थोरै भएको, कुन कुन जाति मानिसहरू थिए, कुन कुन जातका है, र नेपालीहरू, नेपाली जातिहरू चाहिँ एउटा कन्सियसनेस, जनचेतना भन्ने कुरो सामाजिक आयो हो, सामाजिक चेतना, शैक्षिक, त्यसो गर्दै उनीहरूले नाटक सङ्गीत मा उनीहरूले चासो लिन थाले। सङ्गीत मतलब यो सांस्कृतिक जति पनि कार्यक्रमहरू छ उहाँहरूले साधारण प्रकारले सुरु गर्नुभयो, उहाँहरूले नि एकदम पहिलाका पूर्वजहरूले सुरु गरे हो। र त्यति बेला बिस्तारै बिस्तारै नाटकहरू सुरु हुनु थाल्यो। नाटकमा त्यति बेला हिन्दी गीतहरू नै लगाउँथे अरे नेपाली नाटकमा, सायद त्यति बेला कम्पोजिसन नेपाली गीतको सायद त्यति चल्ती थिएन, नेपाली गीतहरू
गीतहरू त्यति बनाउँदैन थियो होला, अलिअलि बनाउँथे, तर पनि रेकर्डहरू नभएको छ होइन, रेकर्डहरू भइसकेकै थियो। भए तापनि अब नेपाली गीतहरूले चाहिँ अब त्यो साह्रो परिचय चाहिँ बृहत रूपमा चाहिँ पाएको थिएन हो। र पछाडि गएर दार्जिलिङमा दार्जिलिङका बिचका भागका अग्रजहरू जस्तै मान्दोज गुरुङ भयो हो, नवीन बरदेवा अनि दलसिंह राज यहाँहरू सबैले, हिरा सिंह आदिहरूले नाटकहरू गरेर, नाटकमा नेपाली गीतहरूको प्रयोग गरेर उनीहरूले सुरु गरेपछि बिस्तारै संगीतको बीजारोपण हुँदै गयो। संगीतको बीजारोपण हुँदै गएपछि सबै नेपाली संगीत, पहिला त हिन्दी गीत मात्रै गाउने र हिन्दी गीत मात्रै सुन्ने, तर अब अलिकति कर्णप्रिय नेपाली गीतहरूको जन्म भएपछि धेरैले नेपाली गीत नै सुन्नु थाले हो। त्यसो गर्दै जाँदाखेरि सबैलाई चाह भयो आफ्नो नेपाली संगीत प्रति। त्यति बेला कलकत्ताबाट उर्मिला श्रेष्ठको गीतहरू त्यो रेकर्डमा बजुन्न थाल्यो हो। नेपालका तारा देवी, नातिकाजी, शिव शंकर, पुष्प नेपालीहरू सबैले रेकर्ड गर्थे, उहाँहरूको गीतहरू नेपाल रेडियोबाट जहिले तहिले प्रसारण हुन्थ्यो हो। त्यतिकै दार्जिलिङबाट त्यहाँबाट सिओ प्रसाद सिंह, मानवीर सिंह, अम्बर गुरुङ, गोपाल योञ्जन, कर्म योञ्जन, अरुणा लामा, यहाँहरू सबै, दिलमाया खाती, थुप्रै कलाकारहरूको जन्म भयो। र त्यस पछाडि चाहिँ नेपाली संगीत प्रतियोगिताको आयोजन पनि गरे। अघि मैले जुन चाहिँ ठुला बडाहरूको मैले नाम लिने, उहाँहरूले नै संगीत प्रतियोगिताको आयोजन गरेपछि चाहिँ नेपाली संगीतको क्षेत्रमा नेपाली गीतहरूको स्तर बढेर गयो। त्यति बेला संगीत मात्रै होइन, शब्दलाई पनि प्रधानता दिन थाले र नौलाखे तारा उदाए गीतबाट, नौलाखे तारा गीतबाट चाहिँ अब शब्दको प्रधानता सुरु भयो भन्दा हुन्छ। त्यसको महत्व, त्यो गीत नेपाललाई पनि त्यसले खुबै प्रभाव पार्यो, नेपालको राजालाई, नेपालका सबै संगीत प्रेमीहरूलाई, भनौँ विश्वभरि नै त्यो गीत अत्यन्तै लोकप्रिय भएर गएपछि त्यस समयको जति पनि गीतहरू दार्जिलिङमा जन्म भए ती गीतहरू सबै कालजयी गीतको रूपमा आज पनि सुनिन्छ हो। र दार्जिलिङमा मात्र होइन, नेपालमा पनि राम्रा राम्रा गीत संगीतको जन्म भयो। र नारायण गोपाल आए पछाडि, प्रेमदोजहरू आए, अझै नेपाली गीतको स्तर र विस्तार अझै फैलिँदै गयो हो। त्यस पछाडि चाहिँ गोल्डन एरा चाहिँ त्यति बेला नै भनिन्छ हो। त्यति बेलाका गीतहरूलाई लिएर अत्यन्तै पपुलर भए ती गीतहरू सबै। र त्यति बेला दार्जिलिङमा नेपाली चलचित्र बनाउने जुन चाहिँ अब एउटा लहर सुरु भएको थियो हो, र प्रताप सुब्बाले नेपाली चलचित्र परालको आगो बनाउँदा उहाँले मलाई संगीत रचना गर्ने भार दिनुभएको थियो हो, र मैले त्यो गरेँ। त्यो सफल भएपछि उसले फेरि बाँच्न चाहनेहरू गरे, त्यसमा मैले नै संगीत दिएँ। यसरी नै दार्जिलिङमा संगीतको, नेपाली संगीतको एकदम विस्तार बढेर गयो। आज पनि म कम्पोज गर्दैछु। संगीत मैले सुरु गरेको तपाईँको 54 सालदेखि, अलिअलि गाउन थालेको 55 मैले नाटकमा गीत गाएँ हो, त्यहाँबाट चाहिँ मेरो रेकर्ड पनि हुँदै गयो हो। र त्यहाँदेखिको 54 देखिको आजसम्म अहिलेसम्म पनि गाउँदैछु अलिअलि हो, कम्पोजिसन पनि हुँदैछ। Thank you.
स्मृति उठो खेल हो कि मेल हो कृष्ण मेटने पानी पाए धोने हो कि खेल हो आकाश झुक्यो धरती उठो खेल हो कि मेल हो कृष्ण मेटने पानी पाए यूने हो कि खेल हो आकाश झुक्यो। गुरुमा तपाईको स्वर उति नै मिठो छ है र हजुरलाई कहिले पनि गायकी हुने शोक चाहिँ लागेन? मैले नरुचाको होइन कि गाउनु, म त गायिका भएर नै सधैँभरि बाँच्न चाहन्थे हो। अहिले मलाई गायिका त भन्छन् धेरैले हो, तर अब म जसरी सुरु सुरुमा गाउँथे है जस्तो प्रकारले म गाउँथे जुनै अप्ठ्यारो गीत पनि गाउन सक्थे हो उहिले उहिले, तर अब त्यो पछाडि गएर म कलकत्तामा म ट्रेनिङ लिनु गए। संगीतको ट्रेनिङ मैले कलकत्ताबाट लिएको रविन्द्र भारती युनिभर्सिटी बाट के मैले सोचे यो मैले लाइट गीत अरूको गीतहरू अनुकरण गरेर गीत गाएर लताको गीत अनुकरण गरेर चाहिँ मलाई हुँदैन, मैले केही न केही सिक्नु पर्छ, सिकेपछि म केही हुन्छु होला सङ्गीतमा चाहिँ अगाडि बढ्नु सक्छु भन्ने मैले सोचे। त्यसकारण त्यो सङ्गीतको 3 वर्षको शिक्षा आर्जन गरेर फर्केपछि चाहिँ मेरो आवाजमा एउटा भारीपन आयो क्या, त्यो पहिलाको त्यो सुरिलो त्यो थिएन, भारीपन आयो। तर अलिकति गीत चाहिँ कसरी गाउनु साँच्चीकै गीत चाहिँ कलकत्ताबाट फर्केर मैले अब सके जाने बुझे हो, पहिला त अनुकरण मात्रै गर्थे नि हो। भारी बनाएपछि मैले डक्टरहरूलाई देखाउँदाखेरि डक्टरहरूले बेसी नगीत गाउनु भन्यो, मलाई एकदम प्राय नै नगाउनु नै भन्ने थियो कि। त्यति बेला मैले मेरो आफ्नै अनुभवले मैले रेस्ट लिँदै भोइसलाई रेस्ट लिँदै गीत गाउँदै भोइसलाई रेस्ट लिँदै गीत गाउँदै गरेर गीत चाहिँ गाह्रै नै आएँ, पछाडि पनि मैले गाइबसे। फिमेल कम्पोजरहरूको विषयमा यहाँले मलाई प्रश्न गर्नुभयो कि फिमेल कम्पोजरमा नि मैले हेर्दाखेरि धेरै पहिला नेपालमा भजन गायिका थिइन्, उनको नाम बिर्से मैले कि, भजन गायिका थिइन्, उनले आफै कम्पोज गरेको भनेको मैले सुनेको थिएँ, उहाँ कम्पोजरै हुनुहुन्छ। र नेपालको कम्पोजरलाई पहिला कुरा गर्दाखेरि तारा देवीले पनि कतिवटा गीतहरू कम्पोज गरेको छ, तर तारा देवीलाई कम्पोजरको रूपमा कसैले त्यति हेरेनन् होला हो, उसलाई त गायिकाको रूपमा नै सबैले मानिलिएको हो। तारा देवीले गरेको मैले सुने, यता सिक्किम भेगमा हेरे भने मैले कसले गरेको देखेँ भने लासमित राईले गरेको देखे है, एकजना बहिनी गुरुङ हुनुहुन्छ कि, उहाँले गुरुदेवको गीतहरू भजनहरू क्या आफै शब्द पनि संगीत पनि भरेर एउटा एकदमै राम्रो भजन निकालेकी छिन् है, मैले उनको नाम बिर्से है। अन्त अर्को चाहिँ अहिले बिमला सेन्चुरी चाहिँ नि, बिमला सेन्चुरी प्रधानले चाहिँ ज्यादै मात्रामा उसले संगीत रचना गर्न थालेको, उसले संगीत रचना गर्न थालेको पनि कता कता उसको आवाजमा एउटा केही पन आयो क्या, अलिकति नि आवाज बिमारी भएको जस्तो भयो होला। नया नया घाम को किरण
गाएका प्राय गीतहरू अरुणा लामा है पेमा लामा अनि बिमला सिन्चुरी प्रधानले धेरै गाउनु भएको छ र त्यो समयमा है अरू गायकहरूलाई नलिनुको कुनै कारणहरू छ कि गुरुमा के भयो भने अरुणा त त्यति बेला चरममा नै थियो हो दार्जिलिङमा अरुणा सँगसँगै दावा ग्याल्मो पनि थियो ऊ पनि एकदमै लोकप्रिय गायिका नै हो है दार्जिलिङमा पुरुष गायकलाई हामीले यसो हेर्दाखेरि पुरुष गायकहरू थिए नभएको होइन है अन्त त्यति बेला चाहिँ मैले परालको आगोमा अरुणा लामालाई नै लिएँ हो प्रताप सुब्बाको पनि इच्छा अरुणा नै थियो मेरो पनि चोइस अरुणा नै थियो र मेल सिङ्गरमा कसलाई हेर्नु भन्दाखेरि पेमा लामा भर्खरै उदाउँदै आएको थियो हो त्यो भर्खरै गाउन थालेको थियो तर उसको त्यो भोइसमा जुन चाहिँ एउटा डेप्थ थियो नि एउटा भारीपन जस्तो है र उसलाई नै लिने कुरा भयो र दावा ग्याल्मो पनि थियो कुन्ती मोक्तान त बादमा कुन्ती मोक्तान भयो हो कुन्ती सुन्दास त्यति बेला हामीले उसलाई बाँच्न चाहनेमा गीत गाउन लगेको थियौँ साथसाथै मेरो भदैनी मनिका पनि मनिका ठटाल पनि गाएको थियो हो र यसरी यिनीहरूले गीत गाए खुबै सफल भयो त्यो बाँच्न चाहने तर परालको आगो चाहिँ चारजनाले गीत गाएको अरुणा लामा दावा ग्याल्मो पेमा लामा अनि शङ्कर गुरुङ चारजनाले गीत गाए कि त्यो पनि सफल भयो र मैले किन चाहिँ लिन अरूलाई भन्ने कुरोमा चाहिँ म जब त्यो परालको आगो बनिँदा चाहिँ म दार्जिलिङमा थिएँ र सिक्किमतिर पस्नु तयारी थिएँ एउटा सेन्ट्रल स्कुलमा मैले म्युजिक टिचरको एउटा मतलब काम पाएको थिएँ हो त्यहाँ जानु आँटेको थिएँ र त्यो परालको आगो भइसकेपछि त्यो फिल्मको जुन चाहिँ अब रिलिज भयो त्यति बेला मात्रै म सिक्किमबाट आएँ हो र सिक्किममा मेरो अन्डरमा काम गर्नेहरूमा बिमला प्रधान थियो उत्तम प्रधानहरू थियो हो यिनीहरू गायक गायिकाहरू थियो र त्यति बेला म ती बसेको हुँदाखेरि चाहिँ अब बिमला प्रधानले मेरो गीतहरू सबै जति भएको कम्पोजिसन सब उसले नै गाउँथे किन मेरो छेउमा ऊ थियो नि त मेरो अन्डरमा काम गर्थ्यो हो अन्त एउटा गीत कम्पोजिसन चाहिँ बिमला हो भन्यो सजिलो बिमला यो सिक बिमला यो गर बिमला रेडियो भजन सबै प्रकारको हो लोकगीत भयो डान्स ड्रामाको गीतहरू भयो है सबै गर्दाखेरि उसले नै गीत गाउँदाखेरि चाहिँ बाँच्न चाहनेमा ऊ तयार भइसकेको सिङ्गर थियो हो र त्यसकारण पेमा लामालाई नै लग्यौँ हामीले र बिमला प्रधान गयो त्यति बेला चाहिँ अन्य कलाकारहरू पनि कुन्ती मोक्तान मनिका ठटालहरू ध्रुव लामाहरू यहाँहरू सबै थिए नेपाली सङ्गीतमा है फिमेल डुएट सङको विषयमा यदि हामीले कुरा गर्नु हो भने तपाईँको नाम एकदमै अघि आउँछ अग्रिम पङ्क्तिमा आउने गर्छ है किनभने हजुरकै प्रयासमा नै अथवा हजुरले नै सृजना गर्नुभएको यो फिमेल डुएट सङलाई लिएर है र यो क्रिएसन अथवा यो जुन प्रकारको फिमेल डुएट सङ बनाउँछु भन्ने यो जुन सोच है कसरी चाहिँ आयो क्रिएसन चाहिँ कसरी हजुरलाई याद आयो क्रिएसन कसरी आयो भने फिमेल डुएट सङ त लता र आशा भोसले पहिलादेखि गीत गाउँदै आएको हो अन्त त्यो बाडुली लाग्यो भन्ने गीत त मैले एक्चुअली डुएट बनाएको होइन मेरो भाउजूले लेख्नु भएको मेरो माइली भाउजू स्वर्गीय शशी ठटालले लेख्नु भएको हो है र त्यति बेला त्यो गीत कम्पोज भयो सबैले मन परायो हो अन्त यो गीत सुन्यो कसले सुन्यो भन्दा चाहिँ डेजी र दावाले उनीहरूले सिकेछ सिकेर उनीहरू नेपाल जाँदाखेरि नि थपक्क रेडियोमा गीत गाएको उनीहरूले मलाई थाहा छैन मैले एकैचोटि रेडियोमा त्यो मतलब ब्रोडकास्ट भएको सुने मलाई रिस उठ्ने थियो होला कि यिनीहरूले मलाई नभनी गायो भनेर तर मिठो गीत गाएकोले नि म खुसी नै भए यिनीहरूले राम्रो गाएछ भनेर नि त्यहाँबाट चाहिँ त्यो डुएटको एउटा यो सुरु भएको दुईजनाले डुएट गीत गाएको यो डुएट बनाएको होइन तर अहिले त जसले पनि डुएट मात्रै गाउँछ विशेष गरी यो जुन बाडी लाग्यो भने जुन मेन गीत चाहिँ तपाईँ स्वयं र अरुणा लामाले गाउनेवाला थियो भन्ने सुनेको थियो नि त के त्यो सत्य
हामीले गाउनेवाला चाहिँ थिएन कि हामी कलकत्तामा एकपल्ट रेकर्डिङ गर्नु जाँदा अरुणा म जाँदा अरुणाले पनि इच्छा गरे दिदी हामी त्यो बाडुली लागि गीत गाउन हौ भनेर भने कि गाउनु भने म अलिकति अरगच्च परे क्या दुईजनाले गीत गाएको छ ठिकै छ नि त भनेर दुईजनाले गीत गायौँ मैले पनि इच्छा गरेँ ठिक छ हामी दुईजना गाउँ गाउँ भनेर गायौँ तर त्यो रेकर्ड बाहिर निक्लेको पनि छैन हामीले सुनेको पनि छैनौँ गाउनु चाहिँ गाएको कस्तो गायौँ थाहा पनि छैन तिम्रो रेशमिया राई अघि भन्नुभयो नि त्यो रेशमिया राईमा चाहिँ प्रताप सुब्बाले त्यस्तै के एउटा डिस्को जस्तो एउटा होटल जस्तोमा अब सिङ्गरहरूले गीत गाउने नाच्ने उसले चाहिँ त्यो एउटा सिन चाहिँ उसले त्यहाँ तयार गरेको रहेछ अन्त दिदी यसको लागि भन्दाखेरि मेरो पहिला रेशमी हेराई भन्ने गीत चाहिँ मैले बनाएपछि बिमलाले कुन्तीले र मनिका ठटाल तिनजनाले गीत गाए मेरो भदैनीले पनि गीत गाएको छ त्यसमा पुरानो गायक आर्टिस्ट र अहिलेको मोडर्न आर्टिस्टहरूसँग पनि हजुरले धेरै कामहरू गरिसक्नु भएको छ है र कस्तो भिन्नता अथवा कस्तो अनुभवहरू बटुलिसक्नु भएको छ कस्तो अनुभव हुन्छ भने यो हुन त क्वेसन त राम्रो क्वेसन के आन्सर पो दिनु सक्छु सक्दिनँ अच्छा अरुणा लामा दावा ग्याल्मोहरू त्यति बेलाको गायिकाहरूसँगको मेरो अर्कै अनुभव छ है उनीहरू अर्कै नेचरकोहरू अर्कै अनुभवकोहरू अहिलेका सिङ्गरहरू अर्कै खालको छ र अर्कै भयो भने उनीहरू पनि गाउने नै हुन् अहिलेकाहरू पनि गाउने नै हुन् हो र मलाई दुवै अनुभवमा मलाई क्या मैले आनन्द उठाएको छु सबैले सुन्छन् गीत सिकाउँदाखेरि ध्यान दिएर सिक्छन् त्यति बेलाकाहरूले पनि गाउँथे ध्यान दिएरै हो अहिलेकाहरूले पनि त्यसरी नै गाउँछन् तर मलाई कुनै विशेष भिन्नता चाहिँ मैले पाएको छुइनँ मलाई राम्रो लाग्छ त्यो मिठो अनुभव छ मेरो यो चाहने मन से
र जति पनि हाम्रा उम्दा अथवा है जति पनि हाम्रो नवदीप फिमेल कम्पोजर्सहरू छन् है, एउटा उहाँलाई के सन्देश दिन चाहनुहुन्छ, उहाँलाई के आशीर्वाद दिन चाहनुहुन्छ? म फिमेलहरूलाई के भन्न चाहन्छु भने उनीहरूले कम्पोजिसन पनि गरून्, तर सिङ्गर हो भने चाहिँ सिङ्गिङमै बेसी गायनमै विशेष उहाँहरूले नि ध्यान दिएको राम्रो भन्छु म। मैले यसो सोच्छु कि लता मङ्गेशकरले कम्पोज गर्नु सक्ने थिएन होला, सक्थेन है, बिचमा गरेको पनि रहेछ, उसको आफ्नो भाषा महाराष्ट्रियन भाषामा कि, तर उसले सिङ्गिङलाई नै प्राथमिकता दियो हो। र म त्यो भन्छु, कोही गायिका छन् भने यता कम्पोजिसन भन्दा सिङ्गिङलाई प्रायोरिटी दिउन्, र कम्पोजिसनमा उनीहरूको चाह छ भने चाहिँ कम्पोजिसनमा राम्रोसँग लागुन हो। अब जस्तो हामीमा कतिवटा कमी भयो, हामीले त्यो स्ट्रगल गर्दै आएको, सङ्घर्ष गर्दै आएको हो, हामीले यो गर्नुपर्छ, यो पछाडि यो भन्ने कोही थिएन, आफै आफ डेभलप हुँदै आएको, आफै आफ यहाँसम्म आइपुगेको हो। त कम्पोजरहरूले, हाम्रो फिमेल कम्पोजरहरूले के गरून् भने स्टाफ नोटेसन सिक्नुपर्छ, क्लासिकल शास्त्रीय सङ्गीत पनि सिकुन्, उहाँहरूले लोक सङ्गीतको पनि उहाँहरूले खोजी गर्नुपर्छ, ध्यान दिनुपर्छ हो। लोकगीत वेस्टर्नको पनि केही केही ज्ञान लिएपछि चाहिँ राम्रो कम्पोजर हुनु सक्छ। र फिमेलहरू दार्जिलिङमा पनि छन्, मेरो एउटा नातिनी मेघना मुखिया, त्यसले पनि कम्पोज गरेको छ है, तर उसले त अब वेस्टर्न टाइपको गीत गाउँछ, नेपाली नै, उसको त शब्द सङ्गीत पनि आफै गरेको छ। र धेरैजना सङ्गीतकारहरू, फिमेल सङ्गीतकारहरू मात्रै होइन, म त उहाँहरू रेकर्डिस्ट पनि होस् भन्छु, उहाँहरूले पनि रेकर्डिङ स्टुडियोहरू चलाउनु सकोस् भन्ने मेरो इच्छा छ। म्युजिसियन पनि होस्, इन्स्ट्रुमेन्टलिस्ट पनि होस्, थुप्रो इन्स्ट्रुमेन्ट पनि सिकोस् हाम्रा आउने भावी पिँढीका युवा युवती युवतीहरूले विशेष रूपले। सपना न खोज कि बिउछेर बस्नु मुश्किल छ, मुश्किल मेरो दुखी मन सपना न खोज कि बिउछेर मुश्किल मेरो दुखी मन। गुरुमा धेरै धेरै धन्यवाद है, हामीसँग यतिको समय दिनुभयो, हजुरको बहुमूल्य समय, हजुरको जुन यात्राहरू छ हामीसँग साझा गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद है। र हजुरको एकदमै चिर आयु, एकदमै सुस्वास्थ्यको कामना पनि गर्छौँ है, साँच्चै नै तपाईँ हाम्रो एकदमै अमूल्य रत्न नै हुनुहुन्छ है, र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र अन्तमा के भन्न चाहनुहुन्छ? म के उहाँहरूलाई सन्देश दिन चाहन्छु भने, जे कुरो उहाँहरूले लिएको छ, चाहे इन्स्ट्रुमेन्ट होस्, चाहे सिङ्गिङ होस्, कम्पोजिसन होस् है, उनीहरूले नि साधना भन्ने कुरो र सङ्गीतलाई उनीहरूले एउटा हल्का रूपले मनोरञ्जनको क्या साधन मात्र नसम्झेर उनीहरूले नि यसलाई गहिरो रूपमा लिएर यसको साधन गर्नु, यसको अध्ययन गर्नु चाहिँ जरुरी छ भन्छु म गायक गायिकाहरूलाई। हिजो अस्ति पनि मैले बिजनबारीमा पनि यो कुरो भने, सबैले साधना भन्ने कुरो नछोड्नु, साधना गर्यो भने सङ्गीतमा धेरै लामो यात्रा गर्नु सक्छ, साधनाले चाहिँ मान्छेलाई त्यति परिमार्जित बनाउँछ क्या, पर्फेक्ट बनाउँछ हो, र त्यो यात्रा लामो हुन्छ, र त्यो मेहनत गर्नु भन्छु। यहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, किनभने तपाईँहरूले खोजी गर्नुहुँदैछ नयाँ गीतकारहरूको, सङ्गीतकारहरूको, पुरानाहरूको हो, तपाईँहरूले खोजी गर्नुपर्छ र श्रोताहरूलाई बुझाउन सक्नुपर्छ, र तपाईँहरूले जुन कार्य गर्नुहुँदैछ बडो सराहनीय छ, र मेरो पनि यी युवा रेडियो मिस्ट्रीका नानीहरूलाई मेरो एकदम धेरै धेरै बधाई र शुभकामना छ। संभालेर राख संगालेर राख फिर फूल में भूखी होइना जो बना को फूल यह सन राखा
साची साची राख चाहे झरोस वीरानी मां निशानी भर फूला संभाले